आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिंग्विस्टिक भन्ने सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई यो युनिट 2 हो युनिट 2 को चाहिँ म तपाईलाई अब्जेक्टिभ क्वेशन चाहिँ म तपाईलाई आज शेयर गर्ने छु यो चाहिँ तपाईलाई चाहिँ प्र्याक्टिस गर्न होला मैले चाहिँ यसलाई पढेर मैले तपाईलाई चाहिँ सुनाइरहेको छुइनँ किनकि यो टाइम एग्जाम प्रिपरेशन को जो गर्दै हुनुहुन्छ उहाँहरुको निम्ति चाहिँ यो समय छोटो भएको कारणले गर्दा चाहिँ मैले तपाईलाई चाहिँ यो हालि यसरी मैले तपाईलाई चाहिँ यसरी मात्र शेयर गरिरहेको छु तपाईले पज गर्नुस् र यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ यसको क्वेशनको यो क्वेशनहरुको चाहिँ आन्सर चाहिँ अन्तिममा रहेको छ त्यो कारणले गर्दा चाहिँ तपाईले चाहिँ मैले अगाडि नै भन्दै आइरहेको छु तपाईले यसलाई प्र्याक्टिस गर्नको निम्ति चाहिँ नम्बर आफ्नो रफमा अथवा प्र्याक्टिसको कपीमा तपाईले चाहिँ 1 लेख्नुस् र कुन आन्सर हो त्यसको चाहिँ तपाईले चाहिँ ओ एबीसीडी कुन हो तपाईले चाहिँ त्यसलाई 1 अनि एबीसीडी तपाईले एउटा चोज गर्नुस् यसरी तपाईले सबै चोज गर्नुस् र अन्तिममा चाहिँ तपाईले चाहिँ त्यसको आन्सर चाहिँ हेर्नुस् आन्सर हेरिसकेपछि कुन मिलेको छ कुन मिलेको छैन मिलेको छ भने भइहाल्यो मिलेको छैन जुन नम्बर मिलेको छैन त्यसलाई चाहिँ तपाईले चाहिँ लिस्ट बनाउनुस् एउटा रफ कपीमा लिस्ट बनाउनुस् र त्यो कुन-कुन मिलेको छैन त्यो चाहिँ नमिलेकोलाई चाहिँ तपाईले चाहिँ फेरि पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँ तपाई हेर्न सक्नुहुन्छ 1 देखि तपाईले चाहिँ 4 सम्म तपाई हेर्नुस् त्यसै गरी यो 8 सम्म मात्र हेर्नु होला 1 देखि 5 देखि 8 सम्म त्यसै गरी यो 9 देखि तपाईहरु हेर्न सक्नुहुनेछ 10 सम्म 11 सम्म हेर्नु होला यो चाहिँ 14 सम्म रहेको छ 12 देखि 14 सम्म हेर्नु होला त्यसै गरी यो रहेको छ 15 देखि 17 सम्म त्यसै गरी यो 20 सम्म हेर्नु होला यो 21 को मात्र हेर्नुस् यसमा यो चाहिँ 22 देखि 25 सम्म हेर्नु होला त्यसै गरी 26 देखि 29 सम्म यसलाई प्र्याक्टिस गर्नुहोस् त्यसै गरी यो 30 देखि 32 सम्म हेर्नु होला त्यसै गरी यो 33 देखि 36 सम्म यहाँ रहेको छ त्यसै गरी 37 देखि 39 सम्म यहाँ हेर्नु होला त्यसै गरी 40 देखि 42 सम्म त्यसै गरी 43 देखि
44 सम्म दुईटा मात्र तपाईले हेर्नुस् त्यसैगरी 45 देखि 48 सम्म यसलाई प्र्याक्टिस गर्नुहोस् त्यसैगरी 49 देखि 52 सम्म 53 सम्म तपाईले प्र्याक्टिस गर्नुहोस्54 देखि 56 सम्म तपाईहरुलाई प्र्याक्टिस गर्नुहोस् त्यसैगरी 57 देखि 59 सम्म रहेको छ त्यसैगरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 60 देखि तपाईहरु 64 सम्म तपाईहरु छ यहाँ हेर्न सक्नुहुनेछ त्यसैगरी तपाईहरु हेर्न सक्नुहुन्छ 65 देखि 68 सम्म तपाईहरु हेर्न सक्नुहुनेछ त्यसैगरी यहाँनिर रहेको छ 69 देखि 71 सम्म तपाईले प्र्याक्टिस गर्नुहोस् त्यसैगरी यो 71 देखि 74 सम्म तपाईले हेर्न सक्नुहुनेछ अनि त्यसपछि अन्तिम यो रहेको छ 77 को र अन्तिम यो आन्सर रहेको छ मैले तपाईलाई भनिहाले तपाईले प्र्याक्टिस गर्ने तरिका चाहिँ मैले तपाईलाई त्यसरी सर्ट र त्यसलाई रीड गर्नुस् रीड गरिसकेपछि तपाईलाई त्यसको आन्सर एबीसीडी कुन चाहिँ हुन्छ त्यसलाई चट्टलाई टकलाएर लेख्नुस् र प्र्याक्टिस गर्नुस् यसरी तपाईले चाहिँ 75 वटा क्वेशनहरु चाहिँ तपाईले चाहिँ सजिलै चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ जुन मिलेको छैन त्यसलाई रफमा लिस्ट गर्नुस् त्यो कुन-कुन मेरो 1 नम्बर मिलेन अथवा 13 नम्बर मिलेन 35 मिलेन अब 54 मिलेन कुन मिलेन त्यसलाई सरर लाएर चाहिँ लिस्ट गर्नुस् लिस्ट गरिसकेपछि चाहिँ तपाईले चाहिँ त्यसलाई चाहिँ फेरि यसको आन्सर नहेरिकन जस्तै 13 को बी आन्सर हो भने बी नै आन्सरलाई माथिपट्टि गएर चाहिँ यही आन्सर हो भनेर चाहिँ नगर्नुस् हैन हेर्न त तपाईले थाहा पाइसक्नु भएको छ तर पनि यो चारवटा मध्येमा चाहिँ कुन चाहिँ हो भनेर फेरि तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस् त्यसरी तपाईले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ अब्जेक्ट क्वेशन यो चाहिँ युनिट 2 को अब्जेक्टिभ क्वेशन रहेको छ तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नु भए पनि यो अब्जेक्टिभ क्वेशनहरुलाई चाहिँ प्र्याक्टिस गर्नु भए पनि तपाईलाई चाहिँ सजिलो चाहिँ सबै युनिट यो युनिट 2 भयो 1 देखि तपाईलाई चाहिँ सबै रिभाइज हुन्छ यो कामहरु सोधेको छ के रहेछ भन्ने कुरा चाहिँ तपाईलाई चाहिँ धेरै कुरा पनि तपाईलाई चाहिँ अब्जेक्टिभ क्वेशनहरुबाट तपाईलाई चाहिँ थाहा हुन्छ हुन्छ आजलाई यति नै युनिट 2 को मैले यो अब्जेक्टिभ क्वेशनहरु म तपाईलाई शेयर गरे आउने समयमा म अन्य बाँकी रहेको अब्जेक्टिभ क्वेशनहरु म तपाईलाई शेयर गर्ने नै छु तबसम्म मेरो भिडियो तपाईले लाइक गर्दिनु होला शेयर गर्दिनु होला अनि त्यसपछि मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्दिनु भएको होला जसले चाहिँ अहिले सम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्दिनु होला